अभिनेत्री त्रय प्रियङ्का कार्की, ऋचा शर्मा र केकी अधिकारीको लिड रोल रहेको फिल्म कोहलपुर एक्सप्रेसको ट्रेलर सार्वजनिक भएको छ। बुधबार राजधानीमा आयोजित सार्वजनिक गरिएको ट्रेलरमा कमेडी संवादलाई प्राथमिकता दिइएको छ। वैशाख 14 गतेबाट प्रदर्शनमा आउने फिल्मका निर्देशक विशाल भण्डारी हुन्। यसअघि उनले दर्जनौ म्युजिक भिडियो निर्देशन गरे तापनि फिल्म निर्देशन उनको यो पहिलो हो। केकीको ब्यानर जुनगिरी आर्ट्सबाट निर्माण भएको फिल्ममा ऋचाले मोडल कृष्णा बुढाथोकीको हाउभाउ नकल गर्न खोजेकी छिन्। कृष्णा बुढाथोकी बन्नुभएको हो भन्ने पत्रकारको प्रश्नमा उनले भनिन्, कृष्णा बुढाथोकी बनेको होइन, तर दुई दिन मैले उहाँको भिडियो चाहिँ हेरेकी थिएँ। धेर थोर उहाँको हाउभाउबाट प्रभावित पात्र चाहिँ हुन्। उनी फिल्ममा बार गर्लको रूपमा प्रस्तुत भएकी छिन्। ट्रेलरमा पैसाका लागि पात्र बीचको तनाव देखाइएको छ। विनोद नौपाने, बुद्धि तामाङ, रविन्द्र झा, कुसाग्र भट्टराई लगायतका कलाकारहरूको पनि अभिनय रहेको फिल्मको कथा निर्देशक भण्डारी आफैले लेखेका हुन्। कार्यक्रममा बोल्दै निर्देशक भण्डारीले 1 घन्टा 99 मिनट दर्शकलाई मनोरञ्जन दिएर हलमै बाँधेर राख्ने ठोकुवा गरे। उता पहिलोपटक निर्मात्री बनेकी केकीले कोहलपुर एक्सप्रेस गर्दाको अनुभव सुनाइन्। उनले भनिन्, म करिब 1 दशकदेखि यही क्षेत्रमा छु, त्यसैले गाह्रो हुँदैन होला जस्तो लागेको थियो, तर निर्मात्री बन्न निकै गाह्रो हुँदो रहेछ। अर्कै फिल्डमा हात हालेको चाहिँ भयो। कार्यक्रममा प्रियङ्का र ऋचा दुवै उपस्थित थिए। अर्जुन तिवारीको छायाङ्कन रहेको फिल्ममा भद्रबहादुर शाही, देवीलाल न्यौपाने पण्डित र शिवप्रसाद चौलगाई कोहलपुर एक्सप्रेसको निर्माताका रूपमा रहेका छन्। फिल्मका गीतमा राजन राज शिवाकोटी, अर्जुन पोखरेल र कालीप्रसाद बास्कोटाको सङ्गीत सुन्न सकिन्छ। अब मनसँग मन र सिओडब्लु काउ गीतका कारण पनि यो फिल्म यति बेला राम्रै चर्चामा छ।